नेपाल भारतमाथि निर्भर छैन, तर भारत नेपालमाथि निर्भर छ। दर्शकवृन्द, हामी एउटा विशेष सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। हामी धेरैजनालाई लागिरहेको छ कि नेपाल भारतमाथि परनिर्भर छ, तर यथार्थ त्यस्तो छैन। हामी यस विषयमा एउटा विशेष सामग्री यहाँ तपाईहरूका लागि प्रस्तुत गर्दैछौँ। कृपया यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अधिकांश भारतीयहरू सोच्ने गर्छन् नेपाल भारतप्रति पूर्ण रूपले आश्रित छ अथवा नेपाल भारतप्रति सधैँ अनुग्रहित हुनुपर्छ। भारतीय मिडिया मात्र होइन, भारतीय बौद्धिक सञ्जाल पनि यस्ता मनोवृत्ति र चिन्तनबाट ग्रसित देखिन्छ। 2072 सालको नाकाबन्दी ताका भारतीय सामाजिक सञ्जालमा नेपाल विरुद्ध यस्ता भावना र विचारहरू सार्वजनिक भएका थिए। नेपाललाई दिने सबै किसिमका आर्थिक सहयोग बन्द गरेर घुँडा टेकाउनु पर्ने, इन्धन लगायतका सबै वस्तुमा दिने अनुदान बन्द गर्नुपर्ने, भारतीय सेनामा गोर्खा सैनिकको भर्ना बन्द गर्नुपर्ने जस्ता राष्ट्रवादी विचार देखा परेका थिए। यी विचारहरू यस्ता थिए मानौ भारतको अनुग्रह बिना नेपाल टिक्नै सक्दैन। भारतले सहयोग नगर्ने हो भने नेपाल पूर्ण रूपले स्तब्ध हुनेछ। भारतीय पक्षबाट भएका यस्तै व्यवहार र घटनाक्रमबाट प्रेरित भएर नेपाल र भारत सम्बन्ध बीचका द्विपक्षीय आर्थिक सम्बन्धका बारेमा अध्ययन थालियो। अध्ययन गर्दै जाँदा आश्चर्य लाग्दा तथ्यहरू प्राप्त भए। भारतीयहरू मात्र होइन, हामी नेपालीको बुझाइ पनि उस्तै छ। तथ्यहरूको अभावमा नेपालीहरू पनि सोच्छन् कि नेपाल आर्थिक हिसाबले भारतप्रति अत्याधिक रूपमा परनिर्भर छ। तर नेपाल भारत बीचको द्विपक्षीय आर्थिक सम्बन्धलाई तथ्यगत रूपमा विश्लेषण गर्दा आयात निर्भरलाई नै आर्थिक निर्भरको रूपमा बुझिएको देखिन्छ। यही कारण द्विपक्षीय सम्बन्धमा भारतलाई सधैँ कूटनीतिक फाइदा पुग्ने गरेको छ। हाम्रो बुझाइमा फरक पर्न सक्छ। आर्थिक निर्भरता र आयात निर्भरता दुई फरक चिजहरू हुन्। आयात आर्थिक पक्षको एउटा पाटो मात्रै हो। नेपाल भारतसँग आर्थिक रूपमा निर्भर मुलुक होइन, आयातमा मात्र निर्भर हो। आयात मार्फत नेपालले भारतको राष्ट्रिय अर्थतन्त्रमा वर्षेनी 15 अर्ब डलर बराबरको योगदान दिने र बदलामा आर्थिक सहयोगको नाममा दूतावासले आफ्नै मातहतमा भारु 3-4 अर्बको अनुदान वितरण गर्न पाउने देश कसरी भारतसँग आश्रित हुन सक्छ? भुटान र नेपाललाई हेर्ने हो भने भुटान भारतप्रति आर्थिक र राजनैतिक हिसाबले पूर्ण रूपले परनिर्भर छ। वैदेशिक लगानी मात्र नभएर भारतले भुटानलाई वर्षेनी ठूलो मात्रामा आर्थिक सहयोग पनि गर्ने गरेको छ। जलविद्युत निर्यातबाट भुटानले राम्रो आम्दानी गरे पनि भारतको आर्थिक सहयोग बिना भुटानले सरकारी खर्च पनि जोहो गर्न सक्दैन। भारतले सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र नै भुटान हो। नेपालभन्दा 10 गुणा सानो अर्थतन्त्र रहेको भुटानको 12औं पञ्चवर्षीय योजना कार्यान्वयन गर्न भारतले 45 अर्ब भारतीय रुपैयाँ बराबरको आर्थिक सहयोग दिने प्रतिबद्धता जनाएको छ भने विगत 3 वर्षमा 57 अर्ब भारतीय रुपैयाँ आर्थिक अनुदान दिइसकेको छ। नेपालको हकमा भने भारतले बजेट मार्फत वर्षेनी 3देखि 4 अर्ब भारतीय दूतावासले आफ्नै महातहतमा प्राय राजनीतिक भुक्तानीका रूपमा बाँड्ने गरेको छ। नेपाल सरकारको नियन्त्रण बाहिर रहेको सो सहयोग नेपालको वार्षिक बजेटमा देखिँदैन। विडम्बना के हो भने सो वार्षिक अनुदान सीमानामा बस्ने नेपालीले प्रत्येक दिन सीमा पारी गएर दैनिक उपभोग्य सामान खरिद गर्दा भारतीय सरह तिर्ने करको सानो हिस्सा जति मात्र पनि होइन, त्यो भन्दा पनि कम हो। स्मरण रहोस्, भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीले सन् 2011 मा वित्त मन्त्री हुँदा भारतीय सदनमा बोल्दै भनेका थिए, बेलायतबाट वर्षेनी प्राप्त हुने 28 करोड पाउन्ड 42 अर्ब रुपैयाँ आर्थिक अनुदान हात्तीको मुखमा जिरा हो जस्तो अभिव्यक्तिका साथ बेलायतले दिने अनुदान रकमको उनले अवमूल्यन गरेका थिए। नेपाल आयातमा भारतसँग निर्भर भए पनि भुटान जसरी आर्थिक रूपमा भारतसँग निर्भर कहिल्यै हुनु परेन। नेपालको आन्तरिक मामिलामा सीमा नाघेर हस्तक्षेप गर्ने भारतले निश्चित रूपमा नेपालको विकासमा महत्त्वपूर्ण योगदान दिएको छ भन्ने अनुमान गरिनु स्वाभाविक हो। तर हाम्रो अनुमान र वास्तविकता एउटै छैन, यी फरक फरक छन्।
हाम्रो अनुमानभन्दा वास्तविकता धेरै पर छ। भारतले करिब 15 अर्ब डलर बराबरको आर्थिक दोहन नेपाल जस्तो सानो मुलुकबाट वर्षेनी गर्दै आएको छ। नेपालभन्दा सयौं गुणा ठूलो भारत जस्तो विशाल अर्थतन्त्रलाई पनि 15 अर्ब डलरको वार्षिक योगदानले ठूलो महत्त्व राख्छ। उदाहरणका लागि नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि सन् 2014-15 भारतमा कुल 31 अर्ब डलर प्रत्यक्ष वैदेशिक लगानी स्वरूप भित्रिएकोमा 20 अर्ब डलर मात्र ती देशहरूबाट भित्रिएको थियो जुन देश मोदीले भ्रमण गरेका विकसित मुलुकहरूमा पर्थे। स्थिति कस्तो छ भने नेपालमा रेमिट्यान्सबाट प्राप्त सम्पूर्ण रकम 24 घण्टा पनि नबित्दै भारततिर बाहिरिन्छन्। नेपालबाट भारतले यति धेरै आर्थिक लाभ लिएको खबरले द्विपक्षीय सम्बन्ध तथा अन्तर्राष्ट्रिय जगतमा आफ्नो साखमा आँच आउन सक्ने जोखिमका कारण भारतीय पक्ष यो यथार्थ कहिल्यै पनि उजागर गर्न चाहँदैनन्। बरु आफूले गरेको सहयोग र सद्भावको मात्र एकहोरो रटान लगाउने गर्छन् र बिगुल नै फुक्ने गर्छन्। हामीले यति टन औषधि दियौं, भूकम्प जाँदा यति सहयोग गर्यौं आदि आदि। आश्चर्यको विषय के हो भने भारत जस्तो ठूलो देशले नेपाललाई एकतर्फी आर्थिक दोहन गर्दै आए पनि यस्तो गहन विषयको उठान कहीँ कतै पनि हुन सकेको छैन। भारतीयहरू सोध्छन् 50 लाख भन्दा बढी नेपाली भारतमा काम गर्छन् र अरबौं रुपैयाँ नेपाल पठाउँछन्। तर हाम्रो अर्थतन्त्रमा 1/3 योगदान दिने क्षेत्रहरू व्यापार, रियल इस्टेट र निर्माणमा भारतीय कामदारहरूको एक छत्र राज छ। IMF को रेमिट्यान्स सम्बन्धी प्रतिवेदन अनुसार नेपालले हरेक वर्ष भारतसँग रेमिट्यान्समा पनि 2 अर्ब डलर बराबरको घाटा बेहोरिरहेको देखिन्छ। नेपालमा बसोबास गर्ने भारतीयहरूले वर्षेनी 3 अर्ब डलर भारत पठाउँछन् भने गोर्खाली सेना लगायत भारतमा बस्ने नेपालीले 1 अर्ब डलर बराबरको मात्र विप्रेषण अर्थात् रेमिट्यान्स नेपालतर्फ पठाउँछन्। त्यो पनि आयातमा भारतमै निर्भर हुनुपर्ने भएकाले उतै जाने गर्छ। नेपालमा धेरै रेमिट्यान्स पठाउने देशहरूमा भारत तेस्रो हो भने नेपाल भारतमा धेरै रेमिट्यान्स पठाउने देशहरूमध्ये 8औं नम्बरमा पर्छ। अर्थतन्त्रको आकारको आधारमा भारतले सर्वाधिक रेमिट्यान्स भित्र्याउने 5 देशहरूमध्ये एक भए पनि अर्थतन्त्रको आकार र प्रतिव्यक्ति आयको आधारमा विश्वकै सबैभन्दा बढी रेमिट्यान्स पठाउने देश हो। नेपालको कुल व्यापारको 65% हिस्सा भारतले ओगटेको छ। गत वर्ष भारतबाट करिब 7.4 अर्ब डलर बराबरको आयात भएकोमा यसपालि 8.5 अर्ब डलर बराबर पुग्ने निश्चित छ। साथै भारतसँग व्यापार घाटा गत वर्षको 7 अर्ब डलरबाट बढेर यो वर्ष 8 अर्ब डलर पुग्ने देखिन्छ। भारतको व्यापार नाफामा सर्वाधिक योगदान गर्ने नेपाल तेस्रो देश हो भने भारतले सर्वाधिक निर्यात गर्ने 10 देशहरूमध्ये नेपाल एक हो। व्यापार घाटा र रेमिट्यान्स घाटाबाट नेपालले भारतको अर्थतन्त्रमा वर्षेनी 10.5 अर्ब डलर बराबरको प्रत्यक्ष योगदान दिएको छ। भारतमा अध्ययनरत विदेशी विद्यार्थीहरूमध्ये सबैभन्दा धेरै नेपालीहरू छन्। वर्षेनी हजारौंको संख्यामा नेपाली विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न भारत जान्छन्। दिल्ली स्थित CA स्टुडेन्ट अफ द नेपाली एसोसिएसनकी अध्यक्ष सुषमा केसीले केही महिना अगाडि उपलब्ध गराएको डाटा अनुसार दिल्लीको लक्ष्मी नगरमा मात्र 11,000 CA पढ्ने विद्यार्थी छन्। केही वर्ष पहिले त यो संख्या 23,000 मा पुगेको थियो। वर्षेनी नेपालमा लाग्ने शिक्षा प्रदर्शनी र मेलाका आधारमा सहजै अनुमान गर्न सकिन्छ नेपाली विद्यार्थीको विदेश मोह। गत वर्ष राज्यले 38 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा विदेश अध्ययनमा खर्च गरेको थियो भने यो वर्षको 6 महिनामा 25.5 अर्ब खर्च गरिसकेको छ। यो खर्चको ठूलो हिस्सा भारत निकासा हुन्छ। एउटा अध्ययनले भारतको चिकित्सा पर्यटन 2 अर्ब डलरबाट विस्तार भएर सन् 2020 सम्ममा 9 अर्ब डलर पुग्ने प्रक्षेपण गरेको छ। उपचारको क्रममा हजारौं नेपाली वर्षेनी भारत जाने गरेका छन्। यस सम्बन्धी छुट्टै अभिलेख नभए पनि भारतको स्वास्थ्य पर्यटनमा सबैभन्दा बढी देन नेपालकै रहेको सहजै अनुमान भारतीय अस्पतालहरूमा देखिने नेपालीहरूको लाइनबाट लगाउन सकिन्छ। यसैगरी 2017 को एक भारतीय प्रतिवेदन अनुसार भारतमा आउने विदेशी पर्यटकहरू मध्ये नेपाल 14औं नम्बरमा पर्छ।
नेपाल आउने भारतीयको संख्या र भारत आउने नेपालीको संख्या लगभग बराबर छ। उक्त प्रतिवेदनमा स्थल मार्गबाट भ्रमण गर्ने नेपाली र भारतीयको गणना नभए पनि स्थल मार्गबाट भ्रमण गर्ने नेपालीको संख्या उल्लेख्य रहेको छ। स्थल मार्गबाट भ्रमण गर्ने नेपालीको संख्या पनि जोड्ने हो भने नेपाल भारतका लागि सबैभन्दा धेरै पर्यटक पठाउने तेस्रो देशमा पर्छ। गत आर्थिक वर्षमा नेपालीहरूले विदेश भ्रमणका लागि 80 अर्ब रुपैयाँ खर्च गरेकोमा यो वर्ष 100 अर्ब पुग्ने अनुमान छ। यसको प्रमुख लाभार्थी भारत नै हो। नेपालको करिब 10 अर्ब डलर विदेशी मुद्रा सञ्चित मध्ये 45% भारतमा राखिएको छ। 25% भारत सरकारको ऋण पत्रमा लगानी गरिएको छ। यसको अर्थ हो नेपालले भारतको सरकारी खर्च प्रयोजनका लागि 2.5 अर्ब डलर बराबरको रकम उपलब्ध गराएको छ। भारत सरकारको ऋण पत्रमा एकाध विदेशी राष्ट्रले मात्र लगानी गर्छन् भने सर्वाधिक लगानी गर्ने राष्ट्र नेपाल हो। सार्क राष्ट्र मध्ये भुटान बाहेक अन्य कुनैले पनि भारतीय ऋण पत्रमा लगानी गर्दैनन्। बाँकी 20% भारतको बैंकिङ क्षेत्रमा निक्षेपको रूपमा राखिएको छ। यसरी 4.5 अर्ब डलर बराबरको प्रत्यक्ष वित्तीय लाभ भारतले नेपालबाट लिँदै आएको छ। भारतीय प्रधानमन्त्री मोदीले 2014मा नेपाल भ्रमणको बेला घोषणा गरेको 1 अर्ब डलर बराबरको ऋण सहयोग भारतमा राखिएको नेपालकै विदेशी मुद्राको हिस्सा हो। जम्मा 29 अर्ब डलर बराबरको अर्थतन्त्र भएको देशले आफूभन्दा 100 गुणा ठूलो अर्थतन्त्र भएको देशलाई यति धेरै आर्थिक योगदान गरेको उदाहरण संसारमा बिरलै भेटिन्छ। तर दुर्भाग्य भारतले नेपालप्रति सधैँ हेयको भाव राख्ने गरेको छ। यस्तो भाव र हाम्रो विकासको आकांक्षामा बाधक बन्नु असल छिमेकीको पहिचान अवश्य पनि होइन। ठूलो मात्रामा हुने औपचारिक व्यापारबाट हुने फाइदा, नेपालमा भारतीय मुद्राको प्रचलनबाट हुने लाभ, कोशी गण्डकी र महाकाली जस्ता असमान सन्धि बापत भारतले गर्दै आएको नदीको एकतर्फी दोहन, नेपालीले सीमा पारी दैनिक उपभोग्य सामान खरिद गर्दा तिर्ने स्थानीय कर आदि सबै जोड्दा पनि नेपालले वर्षेनी भारतको अर्थतन्त्रमा 15 अर्ब डलर भन्दा बढीको प्रत्यक्ष योगदान पुर्याएको छ। भारतसँग हुने हरेक कारोबार बजार मूल्यमा नै हुन्छ र भारतीयहरूले सोचे जस्तो नेपालले इन्धन लगायत कुनै पनि आयात अनुदानमा गर्दैन। एउटा आर्थिक वर्षमा मात्रै 2 अर्ब डलर बराबरको पेट्रोलियम पदार्थ आयात गर्ने नेपाललाई भारतको विशेष रणनीतिक ग्राहक नै भन्दा हुन्छ। त्यसैले नेपालको पेट्रोलियम बजारमा एकाधिकार गर्ने भारतको महत्त्वपूर्ण व्यापारिक तथा राजनैतिक रणनीति रहँदै आएको छ। पाकिस्तान र चीनसँग बारम्बार हुने द्वन्द्वमा प्राय गोर्खाली सेना प्रयोग हुनु गोर्खाली प्रति भारतीय सेनाको अटल विश्वास र निर्भरता हो। यो भारतीय रक्षा रणनीति पनि हो। अन्यथा 12 करोड जनसङ्ख्या भएको बिहार र 22 करोड जनसङ्ख्या भएको उत्तर प्रदेशका भारतीयहरूले नै भारतीय सीमाको रक्षा गरेको हुनु पर्थ्यो। छिमेकीहरूको नजरमा भारत एउटा ठूलो देश तर सानो चित्त भएको राष्ट्र हो। 2 शताब्दी ब्रिटिस साम्राज्यको दासका रूपमा बिताएर सन् 1947मा स्वतन्त्र भएपछि अहिले दक्षिण एसियामा क्षेत्रीय शक्तिको रूपमा उदयमान राष्ट्र भारतको छिमेकी प्रति गर्ने व्यवहार अमर्यादित र हेपाहा प्रवृत्तिको छ। आर्थिक रूपमा पूर्ण रूपले परनिर्भर भुटानीहरू समेत भारतीय रवैयाप्रति गोप्य रूपमा असन्तोष व्यक्त गर्छन्। द्विपक्षीय सम्बन्धका झिना मसिना कुरामा पनि वर्षौंसम्म नियत बस निर्णय नलिँदा नेपाल जस्ता भूपरिवेष्टित राष्ट्र सधैँ पीडित हुनुपर्ने स्थिति छ। संयुक्त राष्ट्रसङ्घले अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रलाई प्रत्याभूत गरेका अधिकार र सुविधाहरू कुण्ठित पार्ने, ढिला सुस्ती गर्ने, नचाहिँदो दुःख दिने र बारम्बार नाकाबन्दी लगाउने जस्ता अमानवीय घटनाबाट हाम्रो देश निरन्तर पीडित छ। भारतको उत्तर पूर्वका 8 राज्यहरूको पहुँच भारतीय स्थल मार्गबाट सहज छैन। कलकत्ताबाट त्रिपुरा पुग्न 1600 किलोमिटर यात्रा तय गर्नुपर्छ। तर बङ्गलादेशको सद्भावले यो यात्रा 500 किलोमिटरमा छोटिएको छ। भारतले पनि नेपाल, बङ्गलादेश र
भुटान बंगलादेश जोड्ने यातायातलाई सहज बनाउन पहल गरेर असल छिमेकीको रूपमा आफ्नो पहिचान दिनु आवश्यक छ। त्यस्तै उत्तर पूर्वका ठूला नदीहरूबाट उत्पादित जलविद्युत बंगलादेशी भूमि प्रयोग गरेर भारतका विभिन्न राज्यहरूमा प्रसारण गर्ने प्रस्ताव भारतले बंगलादेशसँग गरेको छ। सोही अनुसार बंगलादेशले नेपाल भुटान भारत बंगलादेश बीच अन्तर्देशीय सम्झौतामा विकसित गर्नुपर्ने प्रस्ताव गरेको छ। नेपालको बिजुली भारतीय भूमि हुँदै तेस्रो मुलुक निकासी गर्न भारतीय लगानी हुनै पर्ने जस्ता अव्यावहारिक र एकाधिकार जमाउने खालको अड्डी लिँदै आएकोमा बंगलादेशको आपत्तिपछि भने भारतले तेस्रो मुलुकमा बिजुली निर्यातको बाटो खुल्ला गर्न केही लचक भएको देखिन्छ। राजनीतिक स्थायित्वका कारण हालका वर्षहरूमा बंगलादेशले उच्च आर्थिक वृद्धि दर हासिल गरेको छ, तर यो वृद्धि दर दिगो बनाउन विद्युत आपूर्ति प्रचुर चुनौती छ। त्यसैले बंगलादेशले नेपाल र भुटानबाट आवश्यक विद्युत आपूर्ति गर्ने योजना बनाएको देखिन्छ। छिमेकीसँग गर्ने व्यवहार, सहयोग र समझदारी सम्बन्धी धेरै कुरा भारतले बंगलादेशबाट सिक्नुपर्ने देखिन्छ। भारतसँगको खुल्ला सिमाना नेपालका लागि सधैँ चुनौती र सुरक्षाको विषय रहने गरेको छ। सीमा मिचेर भारतीयहरूले नेपाली नागरिकता लिने क्रम नथामिने, सिमानामा बस्ने नेपाली आफ्ना दैनिक उपभोग्य सामान किन्न सीमा पारी जान नरोकिने, अनौपचारिक व्यापार फस्टाइरहने तथा सीमा सुरक्षा सम्बन्धी संवेदनशील विषयहरू हाम्रा खुल्ला सिमानाका प्रमुख चुनौती हुन्। द्विपक्षीय सम्बन्धका ती सबै महत्त्वपूर्ण विषयहरूमा नेपाल सधैँ कमजोर र तल परेको छ। यसकारण खुल्ला सिमाना हाम्रा लागि फाइदा भन्दा दायित्वका रूपमा स्थापित भएको छ। उपरोक्त समस्या समाधानका लागि नेपाल भारत बीच उपयुक्त कार्यक्रमको अधिकांश समय औपचारिकतामा खर्चिने हाम्रो परम्परा अन्त्य हुनुपर्छ। सदियौंदेखिको अद्वितीय असल मित्रता र समान सांस्कृतिक, सामाजिक, भौगोलिक, आर्थिक र राजनैतिक परिवेशका कुरा मात्र एकहोरो रटान गरेर कार्यक्रम सक्ने र वास्तविक मुद्दा जहाँको त्यही रहन गई ओझेलमा पर्ने गरेको छ। कार्यक्रमको सुरुवात असली मुद्दाबाट गरी द्विपक्षीय मित्रवत सम्बन्धको औपचारिकता अन्त्यमा निभाउन सके दुवैतर्फका नागरिक र सरोकारवालाहरू बीच द्विपक्षीय सम्बन्धका तथ्य र कुराहरू उजागर हुँदै जानेछ। साथै सोचमा बिस्तारै परिवर्तन आई आपसी मतभेद र समस्याको गाँठो फुकाउन मद्दत मिल्ने वातावरण सिर्जना हुनेछ। आदरणीय दर्शकवृन्द, नेपाल खबरमा प्रकाशन भएको एउटा लेख हामीले यहाँ प्रस्तुत गर्यौं। यो लेखलाई हामीले किन पनि यहाँ प्रस्तुत गर्न आवश्यक ठान्यौं भने हामी अधिकांश नेपालीहरू भारतले नाकाबन्दी गर्यो भने त हामी टिक्नै सक्दैनौं भन्ने मनोविज्ञानमा छौं। अधिकांश भारतीयहरू पनि त्यही भन्छन्। हामी केही मान्छेहरू चाहिँ भनिरहेका छौं हामी भारतमा परनिर्भर भएका छौं, हामी भारतको परनिर्भरबाट मुक्ति हुन सक्छौं, हामी यो भनिरहेका छौं। यसका आधारहरू के हुन् त? हामीले यो विषयलाई खोजी गर्ने क्रममा नेपालका चार्टर एकाउन्टेन्ट विश्वास गौचनको एउटा लेख फेला पार्यौं। हामीले यो लेखलाई अत्यन्तै महत्त्वका साथ यहाँ प्रस्तुत गर्न आवश्यक ठान्यौं। आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई अनुरोध पनि गर्छौं, यो लेखको लिङ्क हामी तल डिस्क्रिप्सनको सेक्सनमा पनि राख्छौं। यहाँहरूले दोहोऱ्याएर तेह्रिएर सुन्नुभयो भने यसका कुराहरू बुझ्नुहुनेछ। अर्थात् यहाँहरूलाई यो भिडियो सुन्दाखेरि अझ अध्ययन गर्न अप्ठ्यारो भयो भने यहाँहरूले यो लेखलाई पनि पढ्न सक्नुहुनेछ र दोहोऱ्याइ तेह्रियाइ यो लेखलाई पनि पढ्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँ अत्यन्तै गम्भीर कुरा उठाइएका छन् र वास्तवमा सत्य पनि यही हो। कतिजनाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो? कृपया यो भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला र सकेसम्म धेरै सेयर गरिदिनु होला। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो धारणा पनि राखिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।